सो हेलो अनि नमस्ते राधे राधे राई सबैलाई आजको चाहिँ अब डे 3 फाइनली भेट्यो आज डे 3 हो भारतीको चाहिँ डे 3 भएको छ आज पनि चट्ट सधैको जस्तो रमाइलो गर्ने छ भने हामीलाई फुल विश्वास छ हो कि नै हो एकदम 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 हो ल एकदम रमाइलो गरेछ हामी है अब सूरजहरुको पछर सबैले बोलाउने छ त्यसपछि हुन्छ नि एकदम राई लाग्ने छ आशिष अधिकारी ल यहाँ चाहिँ यस्तो चलपल यस्तो दामी छ नि त फेरि गाडी चाहिँ सुकियो है मेरो चिचाउँदै चिचाउँदै के छ भाइ हाल खबर भाइहरूसँग भेटेँ अब हजुर मेरो भाइ ठिक छ ठिक छ ठिक छ ठिक छ ल एकदम एकदम भाइ यार सब्सक्राइब गरिदिउँ सबैले ए ल ल ल सबै सपोर्ट गर्नु पर्यो है कमेन्ट सबै गरिदिनु होला एकदम मेरो दाइको भिडियोमा राधे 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 टिका लाम टिका टिका राजुलाई प्रणाम राधे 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 सो अहिले चाहिँ मन्दिरमा पुगिसक्यौँ मन्दिर पछि अब यस्तो हेर्न सक्छौँ यता यो भयो सचिवालय झाँकीको लागि चाहिँ सामानहरू चाहिएको थियो त्यही भएर आशिष र म चाहिँ ल्याउन आएको छौँ अब यताउता सामानहरू चाहिन्छ नि त झाँकीको लागि त्यही भएर अहिले चाहिँ हामी यस्तो व्यवस्थापन गर्दा गर्दै यस्तो थाकिसक्यौँ कि यो चाहिँ सबै व्यवस्थापन हामी सबै मिलेर गरेका मैले कस्तो लागेर एकदमै भक्तजनहरू मिलेर प्रेम भावका साथ जोरदार ताली बजाउँदै यस शिव ताण्डव स्तोत्रको शोभा बढाइदिनु होला जटाटवी गलत जल प्रवाह का बेसर ताली बजाउँ ज्ञान काम भुजाइ तुम रमालिक दम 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 मन्ना दव दम बय जकार कंड तांडवम तने कुन शिव शिवम जसमा क्षमता छ ऊ बाहिर जान चाहन्छ यो देशसँग यहाँ यी चुनौतीसँग लड्न चाहँदैन र फेरि हामीले देखाउँछौँ दोष अरू नेताहरूको आफूले पनि त केही योगदान गर्नु पऱ्यो यो समाज कतिपयले भन्नु यो समाजले हामीलाई के दिएको छ के दिएको छैन सबै कुरो यही समाजले दिएको छ यो समाजले यो देशले सबै कुरो दिएको छ सबैभन्दा ठुलो कुरो त यो नेपालमा जन्मिन पाइयो यहाँ हुर्किन पाइयो यहाँको माटो यहाँको जलवायु हामीले ग्रहण गरिरहेका छौँ त्यही भएर यो कर्तव्य हाम्रो यो देश निर्माणतिर हामी लाग्ने देश निर्माणतिर तब लाग्न सकिन्छ जब संस्कार परम्परा धर्म आफ्नत्व राष्ट्रभक्ति हाम्रो भित्र एकदम कुटी कुटी भएको हुन्छ तब बल्ल हामीले देश निर्माणमा आफ्नो सहयोग पुऱ्याउँछौँ र यहाँ आजको कार्यक्रम चाहिँ रमाइलो भयो तर आज उबर थाकिएको छ सबै हाम्रो दिदीहरू नै रिसाउनु भयो कि भएर किसुटेको छ आज हजुरलाई सब रिसान हजुरलाई रिसुटे सब कि सब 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 के भयो केही उठेन मलाई केही उठेको छैन हामी चाहिँ चिलमा काम गरिरहेको छौँ आफ्नो कति के भयो मैले त्यति क्लिप नै हालेन होइन यो सर्ट हुन्छ होला सायद हेर्न सक्छौँ यो भयो सबै गइसक्नु है सबै खाली ल सो आजको आज चाहिँ अहिले चाहिँ अब 11:30 जति हुन लागिसक्यो हामी अझै मन्दिरमा छौँ भर्खर मन्दिरको कामसाम सबै सकेर अब हामीहरू सबै जान लागेको ओके बाई